एकैछिन आउनुहोस्। अहिले म कहाँ छु भन्दाखेरि धरानको शरम संस्कृति पार्कमा आइपुगेको छु। आज हामी यो पार्क घुम्दैनौँ मात्र, यहाँ रहेका बोट बिरुवालाई सिँचाइ गर्ने र मेयर हर्क साम्पाङको पहलमा रोपिएका 5 लाख बोट बिरुवा हेर्छौँ। आज हामी यहाँ चाहिँ अब यसरी आलो पालो गर्दै बिरुवाहरूमा चाहिँ पानी हाल्ने, पानी राख्ने। ढुङ्गा चाहिँ बोकेर आइएन तर गिटी चाहिँ फोर्न भनेर आइयो है। यो माटोको गौरव बनेर आकाश छुन सकौँ, कहिल्यै नझुक्ने स्वाभिमान भई संसार सामु म बाँचिरहँ, देश सोच्न सकौँ म, देश बोल्न सकौँ म। अनि यता चाहिँ अब दिदी हुनुहुन्छ हाम्रो मिना दिदी, अनि यता बम्बई अरविन्द पमलिम्बु। श्रमदान गरिएको क्षेत्र भएकै कारण यस पार्कलाई श्रम संस्कृति पार्क भनिएको हो। यहाँ 5 लाख बिरुवा रोपिएका छन्। खोलाको बगर अबको केही वर्षमै एउटा सुन्दर बगैँचा हुँदैछ, उजाड भूमि हरियाली हुनेछन्। अहिले देशका विभिन्न ठाउँबाट श्रम संस्कृति पार्क हेर्न पर्यटक आउने गरेका छन्। श्रम संस्कृति पार्कमा श्रम गर्नेहरूको तथ्याङ्क समेत छ, कसले श्रमदान गर्यो भन्ने तथ्याङ्क नगर प्रहरीसँग छ। पार्क पुग्नु अघि खाता लिएर बसेका नगर प्रहरीले यहाँ आउनुको कारण सोध्छन्, श्रमदान गर्न आएको भए नाम लेखिन्छ। हामीले पनि आफ्नो नाम टिपायौँ। यहाँ बोट बिरुवा मात्र छैन, निसाने सर्दु र खर्दु खोलाको पानी जम्मा गरेर श्रमदानबाटै बनेको एउटा फिल्टर ट्याङ्की र एउटा खाने पानी ट्याङ्की छ। गोर्खा पिस फाउन्डेसन युके, हर्क साम्पाङ सपोर्ट कमिटी युके र धरान उपमहानगरपालिकाको सहकारीले खाने पानी ट्याङ्की बनेको थियो। केही महिना अघिदेखि ट्याङ्कीमा जम्मा भएको पानी धराने जनताको घर घरमा पुगिसकेको छ। यस पार्कमा पहिला टेक्दै गर्दा छुट्टै ऊर्जा बढेर आउँछ, अनि ससाना बोट बिरुवा देख्दा अबको केही वर्षपछि यो ठाउँ कस्तो होला भनेर सोच्न थालिन्छ। म हुँ श्रमदाता, हेर्दिनँ म अरूको आस, बन्दिनँ म जिउँदो लास, सजाउँछु श्रमले परिवेश, बनाउँछु म आफ्नो देश। यी सुन्दर भनाइ लेखिएको टी सर्ट, हातमा गिट्टी कुट्ने औजार, आँखामा सेफ्टी चस्मा, मेयर साम्पाङको श्रमदान गर्न आउनुहोस् है भन्ने आह्वानले यस ठाउँसम्म आइपुगेका जनता, यहाँ एकमात्र काम भइरहेको छ गिट्टी कुट्ने, अनि एउटै आवाज आइरहेको छ, त्यो हो गिट्टी कुटिएको आवाज। खाने पानी वृक्षारोपण जस्ता काममा श्रमदान गर्न धरान बाहिरका नागरिक सहित भारतका सिक्किम दार्जिलिङ लगायत ठाउँबाट समेत यहाँ आउने गर्छ। अहिले पनि शनिबारको दिन नगर प्रमुख साम्पाङले श्रमदान गर्न आह्वान गर्छन्, आफै खटिन्छन्। सो दिन साम्पाङसँग भेट मात्र हुँदैन कि उनीसँग हाँस्दै ठट्टा गर्दै काम गर्न सकिन्छ। अहिले त धरान घुम्नु गयो भने एकचोटि हर्क साम्पाङको अभियानमा साथ दिएर आउनुहोस् है, नभए एउटा बोट बिरुवा अथवा ढुङ्गा लिएर जानुहोस् है भन्नेहरू भेटिन्छन्। अब म पनि भन्छु, तपाईँ पनि कुनै दिन धरान जानुभएछ भने आफ्नो केही समय साम्पाङको अभियानमा लिएर आउनुहोला है त।